सम्पूर्णलाई स्वागत छ examsonjal.com मा। मैले आज 2077 साल असार 24 गतेको गोरखापत्र जुन बुधबारको गोरखापत्रबाट महत्त्वपूर्ण जानकारीहरू तपाईहरु माझ लिएर आएको छु। जुन यहाँ प्रथम पृष्ठमा देखाइएको छ जुन रानी पोखरीको पुनर्निर्माणको काम चाहिँ अन्तिम चरणमा पुगेको छ। जुन यो काठमाडौँको मुटुमा रहेको रानी पोखरीको जुन निर्माणको चरण चाहिँ अन्तिम चरणमा पुगेको छ। यो निकै नै राम्रो कुरा रहेको छ। म तपाईहरुलाई अन्य जानकारी दिनेछु र ज्ञान सागर पनि मैले तपाईहरुमाझ लिएर आएको छु। तपाईहरुले हेर्नु होला, टिप्पणी गर्नु होला। निकै नै महत्त्वपूर्ण प्रश्नहरू यसमा हामीले पाउँदछौं। विश्वविद्यालयका परीक्षामा जुन विकल्पको खोजी भइरहेको छ, जुन विभिन्न विश्वविद्यालयहरूको विभिन्न सेमेस्टर विभिन्न वार्षिक परीक्षाहरूमा यो कोभिड-19 को कारणले निकै नै समस्या परिरहेको छ। सो बारेमा विकल्पको खोजी भन्ने यो सम्पादकीय रहेको छ र सुगौली सन्धिका पेज र परिणाम भनेर भागवत खनाल सरले यो लेख्नु भएको निकै नै राम्रो निकै नै विश्लेषण राम्रो विचार रहेको छ। तपाईहरुले यसलाई खोजेर पनि पढ्न सक्नुहुनेछ। र कोरोना पछिको कर व्यवस्था भनेर नरसागर श्रेष्ठ सरले पनि यो निकै नै राम्रो विषयमा चाहिँ आफ्नो विचार चाहिँ व्यक्त गर्नुभएको छ। हुन्छ म तपाईहरुलाई ज्ञान सागरतर्फ लाँदछु। ज्ञान सागरमा निकै महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। पहिलो नम्बरमा रहेको छ नेपाल न्यून आय भएका मुलुकबाट न्यून मध्यम आय भएका मुलुकको सूचीमा कहिले कहिले स्तरोन्नति भएको हो। यो चाहिँ विक्रम सम्वत 2077 साल असार 18 गते अथवा 2020 जुलाई 2 मा नेपाल न्यून आय भएको मुलुकबाट चाहिँ न्यून मध्यम आय भएका मुलुकको सूचीमा चाहिँ स्तरोन्नति भएको छ। जुन विश्व बैंकले सन् 2020 जुलाई 2 मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार नेपाल न्यून मध्यम आय भएको मुलुकमा फड्को मारेको हो र विश्व बैंकले $1036 देखि $4045 सम्म प्रति व्यक्ति आय भएको मुलुकलाई न्यून मध्यम आय भएका मुलुकमा चाहिँ वर्गीकरण गरेको छ र सन् 2018 मा नेपालको प्रति व्यक्ति आय $960 रहेकोमा सन् 2019 मा $1090 पुगेपछि न्यून मध्यम आय भएको मुलुक चाहिँ नेपाल भएको छ। र विश्व बैंकले पछिल्लो पटक $1036 भन्दा कम प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून आय, 1036 देखि 4045 प्रति व्यक्ति आय भएका मुलुकलाई न्यून मध्यम आय, तर नेपाल न्यून मध्यमको आयमा पनि फर्स्ट फेजमा नै रहेको छ र 4046 देखि $12535 प्रति व्यक्ति आय भएका मुलुकलाई उच्च मध्यम आय र सो भन्दा माथि आय भएका मुलुकलाई उच्च आय। यद्यपि प्रति व्यक्ति आयको यो सीमा विभिन्न समयमा चाहिँ फेरिने गरेको छ। जुन यो हरेक आर्थिक अवस्थाहरू विश्वको अर्थतन्त्रहरूलाई विश्लेषण गरेर यसको सीमाहरू चाहिँ फेरिने गर्दछ र भएका मुलुकका रूपमा चाहिँ वर्गीकरण गरिएको छ। र दक्षिण एसियाली मुलुकमा मालदिभ्स उच्च मध्यम आय भएको मुलुकमा चाहिँ परेको छ र भारत, पाकिस्तान, भुटान, बंगलादेश न्यून मध्यम आय भएका मुलुकमा परेको र दक्षिण एसिया मुलुकमध्ये अफगानिस्तान मात्र न्यून आय भएको मुलुकमा चाहिँ रहेको छ। जुन विभिन्न द्वन्द्वग्रस्त समस्याले गर्दाखेरि र नेपाली शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारद्वाराबाट सम्मानित 2077 का जुन श्रेष्ठा चाहिँ मुकुन्द शर्मा चालिसे हुन्। जुन 1,25,000 रुपैयाँ रहेको यो पुरस्कार 2052 देखि प्रदान गरिरहेको छ र यो चाहिँ मुकुन्द शर्मा चालिसे नेपाल शिक्षा परिषदद्वारा प्रदान गरिने आदिकवि भानुभक्त पुरस्कारबाट सम्मानित श्रेष्ठा हुनुहुन्छ 2077 को। र विक्रम सम्वत 2077 मा प्रदान गरिने नेपाली शिक्षा परिषदद्वारा गोपाल पाण्डे असीम पुरस्कारबाट सम्मानित व्यक्तित्व ज्ञान बहादुर बगाले हुनुहुन्छ। ज्ञान बहादुर बगाले जुन 77 मा नेपाली शिक्षा परिषदद्वारा गोपाल पाण्डे असीम पुरस्कारबाट चाहिँ ज्ञान बहादुर बगालेलाई चाहिँ सम्मानित गर्नुभएको छ र नेपाल बाहिर बसेर नेपाली भाषा, साहित्य र संस्कृतिको उत्थानमा उल्लेखनीय योगदान पुर्याउनु हुने म्यानमार निवासी बगालेलाई सो पुरस्कारबाट चाहिँ सम्मानित गरिएको हो र 50,000 रुपैयाँ रहेको यो पुरस्कार 2050 सालदेखि चाहिँ प्रदान गर्दै आइरहेको छ। र मानव विकास सूचकाङ्कको प्रतिपादन कसले गरेका हुन्? मानव विकास सूचकाङ्कको प्रतिपादन चाहिँ अर्थशास्त्री महबुब उल हकले चाहिँ गरेका हुन् र आयुर्वेदका प्रवर्तक चाहिँ
धन्वन्तरी हुनुहुन्छ। नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन चाहिँ धन्वन्तरी जयन्ती मनाउने गरिएको छ र विक्रमसम्म 2056 देखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको छ। आयुर्वेद कुन वेदको उपवेद हो? आयुर्वेद चाहिँ अर्थ वेदको चाहिँ उपवेद हो र विश्वकै प्राचीन चिकित्सा विज्ञान आयुर्वेद ईसापूर्व 3000 देखि 50,000 वर्ष अगाडि भारतवर्षबाट चाहिँ विकास भएको मानिन्छ र आयुर्वेद उपचार विधि मात्र नभएर मानव जीवनका खानपिन आहार विहारलाई निर्दिष्ट गर्ने एउटा विज्ञान पनि हो र जसले मानवको शरीर मन र आत्मालाई स्वस्थ तथा सन्तुलन राख्न पनि जोड दिन्छ। रुसमा हालै सम्पन्न भएको जनमत-संग्रहमा संवैधानिक सुधारको पक्षमा कति प्रतिशत मत प्राप्त भयो? संवैधानिक सुधारको पक्षमा 77.92% मत चाहिँ प्राप्त भएको छ सन् 2020 जुलाईमा भएको जुन जनमत-संग्रहमा र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई अर्को कार्यकाल राष्ट्रपतिको उम्मेदवार हुने गरी मार्ग प्रशस्त गर्न संवैधानिक सुधार सम्बन्धी जनमत-संग्रहमा चाहिँ ठूलो बहुमत चाहिँ प्राप्त गरेको छ। जुन रुसी राष्ट्रपति जुन भ्लादिमिर पुटिनको अब समयकाल चाहिँ सिद्धिँदै गरेको अवस्थामा पुनः चाहिँ त्यही पदमा रहिरहनुको लागि चाहिँ यो चाहिँ जनमत संग्रह गरिएको थियो र रुसी केन्द्रीय निर्वाचन आयोगका अनुसार कुल मतदाता मध्ये करिब 65%ले मतदानमा भाग लिएको र राष्ट्रपति पुटिनको वर्तमान कार्यकाल आगामी 2024 मा समाप्त हुँदैछ र पछिल्लो जनमत संग्रहले पुटिनलाई अरु 2 वर्ष चाहिँ 2 कार्यकालको लागि चाहिँ राष्ट्रपतिको उम्मेदवार हुन चाहिँ मार्ग प्रशस्त गरेको छ। हाल रेडियो नेपालबाट चाहिँ 21 वटा भाषामा चाहिँ समाचारहरू प्रसारण चाहिँ भइरहेको छ। रेडियो नेपालबाट चाहिँ 21 वटा भाषामा चाहिँ समाचारहरू प्रसारण भइरहेको छ र विक्रमसम्म 2077 जेठ 15 मा अर्थमन्त्री युवराज खतिवडाद्वारा प्रस्तुत बजेटको राशि चाहिँ 14 खर्ब 74 अर्ब 64 करोड रहेको थियो। 14 74 64 है, पछाडि 4444 चाहिँ झुन्डेको छ र यो बजेट चालु आर्थिक वर्षको सुरुको बजेटको तुलनामा 58 अर्ब 32 करोड रुपैयाँले कम रहेको छ र बजेटमा कोरोना महामारी नियन्त्रण, स्वास्थ्य पूर्वाधार विकास तथा स्वास्थ्य सेवा विस्तार, आर्थिक पुनरुत्थान, रोजगारी सृजना तथा कृषिलाई विशेष प्राथमिकता दिएको छ र कुल विनियोजित बजेटमा चालुतर्फ 9 खर्ब 48 अर्ब 94 करोड 64.4% चालुतर्फ र पुँजीगततर्फ 3 खर्ब 52 अर्ब 91 करोड 23.9% र वित्तीय व्यवस्थातर्फ 1 खर्ब 72 अर्ब 79 करोड रुपैयाँ 11.7% चाहिँ विनियोजन गरिएको छ र आर्थिक वर्ष 77-78 मा सरकारको 8 खर्ब 89 अर्ब 64 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो र वैदेशिक ऋणबाट 2 खर्ब 79 अर्ब 50 करोड र वैदेशिक अनुदानबाट 60 अर्ब 52 करोड रुपैयाँ सङ्कलन गर्ने सरकारी लक्ष्य रहेको थियो। राजस्व 8 खर्ब 89 अर्ब 62 करोड 61%, वैदेशिक ऋण 2 खर्ब 79 अर्ब 50 करोड 20%, आन्तरिक ऋण 2 खर्ब 25 अर्ब 15%, वैदेशिक अनुदान 60 अर्ब 52 करोड 4% रहेको छ। आयतर्फ हो भने व्ययतर्फ चालु खर्चमा 9 खर्ब 48 अर्ब 94 करोड 64.4%, विकास खर्चमा 3 खर्ब 52 अर्ब 91 करोड 23.9% र वित्तीय व्यवस्थापन तर्फको व्ययमा 1 खर्ब 72 अर्ब 79 करोड रहेको छ 11.7% र तहगतमा सङ्घमा रहेको छ खर्च सङ्घमा रहेको छ 11 खर्ब 12 अर्ब 1 करोड 75% र प्रदेशमा 79 अर्ब 87 करोड र गरेर 7% र स्थानीय तहमा 2 खर्ब 62 अर्ब 75 करोड गरेर 18% चाहिँ तहगत रूपमा चाहिँ रहेको छ र शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी र यातायात पूर्वाधारमा गत वर्ष र यो वर्षको बजेट विनियोजनको चाहिँ यो चाहिँ अन्तर देखाइएको छ। शिक्षामा चाहिँ बढी नै रहेको छ गतभन्दा, स्वास्थ्यमा पनि बढी नै रहेको छ, त्यसैगरी कृषि तथा वनमा पनि सरकारले बढी नै बजेट खर्च गरेको छ गत सालभन्दा। त्यसैगरी रोजगार कार्यक्रममा पनि निकै नै दोब्बरै बढी चाहिँ बजेट चाहिँ छुट्याइएको छ र त्यसैगरी यातायात पूर्वाधारमा पनि निकै नै बढी नै बजेट छुट्याइएको छ र प्रदेश अन्तर्गत लगभग उस्ता उस्तै रहेको छ र स्थानीय तह अन्तर्गत चाहिँ पनि निकै नै बढी नै बजेट चाहिँ रहेको छ। र विश्व बैंकद्वारा विक्रमसम्म 2076 कार्तिक 7 मा सार्वजनिक डुइङ बिजनेस प्रतिवेदनमा जुन 2020 अनुसार नेपाल चाहिँ 94औं स्थानमा चाहिँ रहेको छ र प्रतिवेदनमा नेपाल 190 देशमध्ये 94औं स्थानमा रहेको र सन् 2019 मा नेपाल 110औं स्थानमा चाहिँ रहेको थियो र नेपालले चाहिँ आफ्नो स्थान चाहिँ
चाहिँ माथि चाहिँ स्तरोन्नति चाहिँ गरेको छ र विश्व बैंकले विभिन्न 10 सूचकलाई आधार मानेर स्थिति निर्धारण गरेको हो र 10 सूचक मध्ये ऋण प्राप्तिमा नेपाल 38औं, अन्तर्देशीय व्यापारमा 60औं र साना लगानीकर्ताको सुरक्षामा 79औं र समस्या समाधानमा 87औं स्थानमा चाहिँ नेपाल रहेको छ। र प्रतिवेदन अनुसार जुन निर्माण अनुमतिको प्रक्रियामा नेपालले 107औं स्थान प्राप्त गरेको छ। सम्झौता कार्यान्वयन सम्बन्धी सूचकमा नेपाल 151औं स्थानमा रहेको छ र व्यवसाय सञ्चालनको वातावरणमा नेपाल दक्षिण एसियाली मुलुकमध्ये तेस्रो स्थानमा रहेको छ। यो सूचीको सबैभन्दा अगाडि भारत रहेको छ 63औं स्थानमा, दोस्रो भुटान 89औं स्थानमा रहेको छ भने तेस्रोमा नेपाल चाहिँ 94औं स्थानमा रहेको छ। र ओपन गभर्नमेन्ट पार्टनरसिप OGP अभियान चाहिँ सन् 2011 सेप्टेम्बरदेखि सुरु भएको छ। सन् 2011 सेप्टेम्बरमा अमेरिका, मेक्सिको, ब्राजिल, बेलायत, नर्वे, दक्षिण अफ्रिका, फिलिपिन्स र इन्डोनेसियाले यो अभियान चाहिँ सुरु गरेको हो। र चीन र दक्षिण एसिया साहित्य सम्मेलन पहिलो पटक चाहिँ चीनमा भएको छ सन् 2017 मा। र भारतको मोतिहारीदेखि चितवनको लोथरसम्म खाना पकाउने ग्यास आपूर्तिको लागि पाइपलाइन निर्माण कार्य थालनी 2076 कार्तिक 9 मा चाहिँ यो चाहिँ थालनी गरिएको छ। र नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलहरूले विज्ञापन रहित क्लिन फिड कार्यक्रम प्रसारण गर्नुपर्ने व्यवस्था चाहिँ विक्रमसम्म 2076 कार्तिक 13 गतेदेखि चाहिँ व्यवस्था भएको छ। र पछिल्लो समय पशुपति र स्वयम्भूका बाँदरमा देखा परेको नयाँ ब्याक्टेरिया चाहिँ क्याम्पिलो ब्याक्टेरिया है। कहिलेकाहीँ क्याम्पिलो ब्याक्टेरिया केसँग सम्बन्धित छ भनेर पनि प्रश्नहरू सोधिन सक्छ। क्याम्पिलो ब्याक्टेरिया र प्रोटोकल 18 चाहिँ मानव अधिकारसँग सम्बन्धित रहेको छ। र विश्वकै सबैभन्दा अग्लो मूर्ति चाहिँ गुजरात भारतमा रहेको छ, जुन 182 मिटर रहेको उक्त मूर्ति चाहिँ जुन सेनानी वल्लभ भाइ पटेलको चाहिँ मूर्ति रहेको छ। द स्ट्याच्यु अफ युनिटी पनि भनेर चिनिने र मूर्तिको उद्घाटन सन् 2018 अक्टोबर 31 मा चाहिँ गरिएको हो। र प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार 2076 बाट सम्मानित हुने पहिलो व्यक्ति चाहिँ डाक्टर सन्दु पुरोहित हुनुहुन्छ। र प्रतिनिधि सभाको सभामुखमा अग्नि सापकोटा चाहिँ निर्विरोध निर्वाचन चाहिँ विक्रमसम्म 2076 माघ 12 गते हुनुभयो। र नेपालमा हालसम्मका 8 जना सभामुखहरूमा कृष्ण प्रसाद भट्टराई, दमनाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ राणाबाट, सुभाष नेमाङ, ओन्सरी घरती, कृष्णबहादुर महरा र अग्नि सापकोटा हुनुहुन्छ। र सन् 2020 मार्चमा प्रदान गरिने इन्टरनेसनल कम्युनिकेसन अवार्डबाट सम्मानित व्यक्तित्व लक्ष्मण दत्त पन्त हुनुहुन्छ। र बालबालिकाको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था क्युआनिस इन्टरनेसनलको एसिया पेसिफिक सम्मेलन चाहिँ नेपालमा सन् 2020 मार्चमा सम्पन्न भएको छ। र एसिया पेसिफिक क्षेत्रको 45औं सम्मेलनमा 300 विदेशी पाउन सहित 400 जनाको सहभागिता रहेको थियो। र संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति स्थापना कार्यका लागि सुरक्षाकर्मी पठाउने मुलुकमा नेपाल कतिऔं स्थानमा रहेको छ? नेपाल 4औं स्थानमा रहेको छ। र एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सर्वाधिक कम उमेरमा अर्धशतक बनाई विश्व कीर्तिमान कायम गर्न सफल खेलाडी चाहिँ कुशल मल्ल हुनुहुन्छ। र कुशलले विक्रमसम्म 2076 माघ 25 मा अमेरिका विरुद्धको खेलमा सर्वाधिक कम उमेरमा सो रेकर्ड चाहिँ कायम गरेको हो। र नेपालकै अर्का युवा खेलाडी रोहित पौडेलको पनि कीर्तिमान कुशलले भङ्ग गरेका हुन्। र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रविधि मार्फत यात्रुलाई सेवा दिने रोबोट सेवाको उद्घाटन विक्रमसम्म 2076 फागुन 8 गते चाहिँ भएको छ। र सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने पहिलो प्रदेश चाहिँ सुदूरपश्चिम प्रदेश रहेको छ। सबै जिल्लामा स्वास्थ्य बीमा लागू गर्ने सुदूरपश्चिम प्रदेश। र लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चाहिँ 1991 देखि सुरु भएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान 1991 देखि सुरु भएको छ। र अन्तरिक्षमा सँगै हिँडी कीर्तिमान कायम गर्ने 2 महिला अन्तरिक्ष यात्री चाहिँ नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मेयर हुनुहुन्छ। र सन् 2019-20 को वेस्टर्न क्रिकेटर अफ द इयरको उपाधि जित्ने क्रिकेटर चाहिँ इङ्ल्यान्डका अलराउन्डर वेन स्टोक्स हुनुहुन्छ। स्टोक्सले चाहिँ भारतको कप्तान विराट कोहलीको वर्चस्व तोड्दै सो उपाधि हात पारेका हुन्। र कोहलीले पछिल्ला 3 वर्षदेखि लगातार यो उपाधि जित्दै आएको थियो। र गत वर्ष इङ्ल्यान्डलाई पहिलो पटक एक दिवसीय विश्वकप उपाधि दिलाउन स्टोक्सले महत्त्वपूर्ण भूमिका खेलेको थियो। र स्टोक्सले सन् 2020 जनवरीमा आइसिसीले प्रदान गरेको वर्ष खेलाडीको पुरस्कार समेत जितेको थियो। र विश्व क्रिकेटकै सबैभन्दा पुरानो पत्रिका विस्टनले स्टोक्सलाई सम्मान गर्नु पछाडि विश्वकप र एसएस सिरिजमा उनको प्रदर्शनलाई नै आधार मानेको चाहिँ उल्लेख गरेको छ।
र अमेरिकी बिजनेस म्यागजिन फोर्ब्सद्वारा सन् 2020 अप्रिलमा सार्वजनिक 30 वर्ष मुनिका विश्वका 30 युवाको सूचीमा पर्न सफल 6 नेपाली युवा चाहिँ प्रतिमा शेर्पा, शुभाङ्गी राणा, जसलिना राणा, रोहित तिवारी, निकिता आचार्य र किरण तिमिल सिन्हा हुनुहुन्छ। र विश्वकै दोस्रो अग्लो बन्जी जम्पको निर्माण चाहिँ कहाँ गरिएको छ? दोस्रो अग्लो बन्जी जम्प कुस्मा बलेवा जोड्ने कालीगण्डकी नदीमाथि निर्मित पुलमा र पर्वतको कुस्मा र बागलुङको बलेवा जोड्ने पुलमा निर्मित द क्लिफ कुस्मा बन्जी नामक सो बन्जीको सफल परीक्षण 2076 माघ 16 मा चाहिँ गरिएको छ र नदीदेखि बन्जीको उचाइ 228 मिटर लगभग 748 फिट रहेको छ र विश्वकै अग्लो बन्जी 764 फिट चाहिँ मकाउमा रहेको छ र नेपालमा पहिलोपटक घण्टाका आधारमा न्यूनतम पारिश्रमिकको प्रावधान चाहिँ 2075 साउन 1 गतेदेखि चाहिँ लागू गर्ने निर्णय भएको छ। यो कतिपय ठाउँमा चाहिँ कार्यान्वयन चाहिँ भइसकेको छैन। हुन्छ, निकै नै महत्त्वपूर्ण यो वस्तुगत प्रश्नोत्तर मैले तपाईहरुको माझ लिएर आएको छु। अन्य महत्त्वपूर्ण जानकारीहरू पनि म तपाईहरुलाई दिने नै छु। तपाईहरु examsanjal.com सँगै रहनुहोला। सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला। राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। examsanjal.com तपाईहरु वेबसाइटमा गएर पनि महत्त्वपूर्ण लोकसेवा तयारी विभिन्न परीक्षा सम्बन्धी अपडेट जानकारीहरू तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद।